सबैजना जयमसी मेरो नाम सबिता थापा अनि आजको यो कार्यक्रममा हामी तपाईलाई स्वागत गर्न चाहन्छौ द क्राफ्ट द स्पिरिट मिनिस्ट्री को द ब्लेसिङ अफ द डे तपाईहरुले लगातार हेर्दै हुनुहुन्छ भने अझै पनि हामी रिक्वेस्ट गर्न चाहन्छौ लाइक गर्नुहोस् शेयर गर्नुहोस् अनि सब्स्क्राइब गर्नुहोस् अनि आजको यो सेसन चाहिँ हाम्रो गएको सेसनको कन्टिन्युएसन भएको कारणले गर्दाखेरि निरन्तरता भएको कारणले गर्दाखेरि यदि तपाईहरुलाई अघिल्लो भाग हेर्नु मन छ भने डिस्क्रिप्सनमा जानुहोस् र त्यहाँ तिमीहरू पृथ्वीका नुन भन्ने विषय रहेको छ आज त्यसैको कन्टिन्युएसनमा हामी हेर्दै छौ हामी पृथ्वीका ज्योति है अनि हामी वचनको खण्डको मत्तीको 5 को 13 देखि 16 सम्म हामी हेर्दै छौ 13 अस्ति हामीले हेरिसकेका छौ आज हामी 14 15 र 16 हेर्दै छौ सो म 14 बाट पढ्दै छु तिमीहरू संसारका ज्योति हौ डाडामा बसालिएका शहर लुक्न सक्दैन मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन् तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून् अनि यो खण्डमा हामीले हेर्ने भने प्रभु येशु ख्रीष्टले डाँडाको उपदेशको अघिल्लो भागमा के भन्नुभयो भने तिमीहरू चाहिँ ज्योति हौ यु आर द लाइट भन्नुभयो है अनि यहाँनिर हेर्ने हो भने तिमी ज्योति हुनुपर्ने अथवा हुन सक्छौ भन्ने कुरा भनिएको छैन तर तिमी ज्योति हौ भन्नुभयो अनि ज्योति भनेको के हो त जस्तो अस्ति हामीले नुनको कुरालाई लिएर अलिकति गहिरो रूपमा हेर्दै गर्ने हो भने ज्योतिलाई हेर्नुहुन्छ भनेदेखि एउटा उज्यालो कुरालाई हेर्नुहुन्छ भनेदेखि चाहिँ त्यसको गुण चाहिँ के हो त भनेर भन्दाखेरि पहिलो र महत्त्वपूर्ण कुरा त यसले चाहिँ के ल्याउँछ त एउटा फ्रेसनेस अथवा ताजगीपन लिएर आउँछ है अनि कुनै लुकेको कुरा छ भने पनि बत्ती गएको बेलामा हामी देख्दैनौँ तर जब बत्ती आउँछ भने के हुन्छ भने त्यसले छर्लङ्गै पारेर देखाउँछ सो अँध्यारो बाटोमा हिँड्नु पऱ्यो भने हामी के गर्छौँ त उज्यालो बत्तीलाई साथमा लिएर हिँड्छौँ सो ज्योतिको काम के पनि हो त लुकेर रहेका कुरालाई देखाउनु त्यसको साथसाथै यसले के पनि गर्छ त भन्दाखेरि तपाईँले इभन बिमारीहरूलाई हेर्नुभयो भनेदेखि चाहिँ उनीहरूलाई के भन्छन् भने बिहानको केही समय चाहिँ यो घाममा राख्नु भन्छन् के ताकि शरीरले चाहिँ के गरोस् त फेरि नयाँ बल पाओस् अनि त्यो हिसाबले हेर्ने भने यसले के गर्छ भन्दा हामीलाई एउटा नयाँ शक्ति पनि प्रदान गर्छ इभन तपाईँले कतिवटा खानेकुरा कतै डब्बामा राख्नुभएको छ त्यो ढुसी पर्न थालेको छ भने ती खानेकुरालाई घाममा ल्याएर राखिदिनुहोस् त त्यसले के गरिदिन्छ त्यसले त्यो खानेकुरालाई स्वस्थ अनि ताजा बनाइदिन्छ त्यसमा भएका ढुसी किराहरूलाई मारिदिन्छ अनि यो कुरालाई हेर्ने हो भनेदेखि अब यतिखेर हामीले हेर्ने हो भनेदेखि चाहिँ के देख्न सक्छौँ त भनेर भन्दाखेरि अब हामीलाई ख्रीष्टले तिमीहरू संसारका ज्योति हौ भन्नुहुन्छ भने प्रभुले हामीबाट के चाहनुहुन्छ त हामीले कसैको जीवनमा लुकेर अँध्यारोमा रहेका गहिराईमा रहेर नदेखेका कुराहरूलाई देख्नु सहायता पुर्याउने कतिजनाको निम्ति एउटा पुनर्ताजगी दिने शक्ति दिने अनि निको पार्ने कुराहरू चाहिँ हामीले उहाँले गर्न दिन सक्नुहुन्छ अनि त्यो कुराको लागि चाहिँ उहाँले हामीलाई बोलाउनु भएको छ अनि त्यो गर्नको निम्ति चाहिँ उहाँले हामीलाई के भन्नुहुन्छ तिमीहरू संसारका ज्योति हौ अनि हेर्दै गर्दाखेरि अघिल्लो खण्डमा हामीले हेऱ्यौँ तिमीहरू संसारका नुन अहिले हेऱ्यौँ हामी तिमीहरू संसारका ज्योति अनि कहिलेकाहीँ चाहिँ कसरी गर्ने त के हो त भन्नु त भन्यो अब के म लाइट बालेर हिँड्नु त तर त्यो होइन तर यहाँ भनिएको ज्योति चाहिँ कस्तो हो त भनेर भन्दा जसरी ख्रीष्ट येशु आउनुभयो अनि उहाँले नयाँ प्रकारले जिउने तरिका देखाउनु भयो कसरी जिउनु पर्ने रहेछ त परमेश्वरको प्रेममा कसरी जिउने मानिसहरूलाई कसरी वास्ता गर्ने मानिसहरूलाई कसरी निको पार्ने कसरी त्यो प्रेम देखाउने कसरी एकअर्काको निम्ति सम्बन्ध बनाउने यी सबै कुरा चाहिँ ख्रीष्टले आफ्नो जीवनमा मत्ती मर्कुस लुका योहना यो चारवटा सुसमाचारको पुस्तकमा हेर्नु भने उहाँले 3 वर्षको अवधिमा 3.5 वर्षको अवधिमा जे गर्नुभयो त्यो जीवन चाहिँ हाम्रो निम्ति उदाहरण हो नुन र ज्योति कसरी हुने भन्ने कुरालाई अनि यो कुरा भन्दै गर्दाखेरि कहिलेकाहीँ प्रश्न पनि आउँछ होइन म त असलै गर्दैछु होइन म त राम्रै गर्दैछु म त मानिसलाई सहायता पुर्याउन खोज्छु म कुराकानी पनि गर्छु म मानिसलाई उनीहरूलाई निको पार्नको लागि उनीहरूलाई चाहिने परमेश्वरको वचनहरू पनि दिन्छु कतिवटा कुरामा म उनीहरू साथसाथै खडा हुन्छु तर पनि मानिसले मलाई व्यवस्था गर्छन् तर पनि मानिसले मेरो लागि नराम्रो भन्छन् अथवा नराम्रो प्रकारले सोध्छन् अथवा व्यवहार गर्छन् अथवा मैले जस्तो व्यवहार गर्छु उनीहरूले फिर्ता त्यस्तो गर्दैनन् भन्ने प्रश्न पनि तपाईँलाई आउँछ होला तर यहाँनिर के भन्नुभएको छ भनेदेखि येशूले तिमीहरू चाहिँ नुन र ज्योति हो अरू भन्नुभएको छैन तिमीले त्यो फिर्ता पाउँछौ भन्ने कुरा भन्नुभएको छैन तर तिमी जे हौ त्यो चाहिँ तिमीबाट हुनुपर्छ अनि यहाँनिर 13 को खण्डमा भनिएको छ तिमीहरू नुन चाहिँ खुट्टाले कुल्चिन्छ भन्ने कुरा भनेको छ भने फेरि यहाँ 15 पदमा गएर हेर्ने भने बत्ती बालेर मान्छेले पाथीले त छोप्दैन नि भने मतलब तपाईँमा ज्योति छ भने चाहिँ त्यो ज्योति देखिनुपर्छ आज तपाईँलाई कोही व्यक्तिले भेट्दै गर्दा तपाईँमा भएको त्यो ज्योति देखिनुपर्छ त
तपाईलाई हेर्दा ओहो तपाई त अरु भन्दा भिन्न हुनुहुन्छ भन्नु पर्छ है अनि यदि त्यो भन्ने अवस्था छ भने चाहिँ हामीले ज्योतिको काम गर्दै छौं कोही मानिस अपठ्यारो परेकोला तपाईसँग कुदेर आएर कुराकानी गर्ने इच्छा गर्छ भने साच्चै उसले तपाईको ज्योति देखेको छ कोही मान्छेलाई समस्या भयो अनि समाधानको लागि मलाई यसमा सहायता गरिदिनुस् न भनेर आउँछ भने उसले तपाईमा समाधानको त्यो बत्ती देखेको छ कोही मानिस दुःख परेको बेलामा मेरो साथमा खडा भइदिनुस् न भन्छ भने देखि तपाईलाई के देख्दै छ उसले भने सहायताको बाटो देख्दै छ त्यसैकारण आज हामीले प्रश्न गर्नुपर्ने कुरा चाहिँ के मलाई जे हुन बोलाएको छ म त्यो बनेको छु कि छैन हामीले प्रश्न गर्नुपर्ने हुन्छ अनि त्यो प्रश्न तपाईको लागि अनि मेरो लागि पनि हो है म नुन अथवा ज्योति बनेको छु कि छैन तर अघि मैले भन्दै थिए कति पटक हामीले सोचेको जस्तो उत्तर सहायता सहयोग फिर्तामा पाउँदैन मलाई तर त्यो भनेको मतलब अब के म त्यो हुन छोड्ने त होइन हामी हाम्रो स्वाद पनि राखिरहन्छौँ हामी हाम्रो ज्योति पनि राखिरहन्छौँ किन त भनेर भन्दा योहन्नाको खण्डले हामीलाई भन्दछ तपाईँले टिपेर राख्नुहोस् म पढिदिन्छु योहन्नाको 8:12 के भन्छ भने येशू ख्रीष्टले भन्नुभयो म संसारको ज्योति हुँ मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन तर त्यसले जीवनको ज्योति पाउनेछ अनि आज तपाईँ र हामी चाहिँ के हौँ त भन्दा अन्धकारमा अन्धाधुन्धमा हिँड्ने व्यक्तिहरू होइनौँ मानिसले जे गर्यो त्यही फिर्ता दिने मानिसले जसरी बोल्यो त्यसरी बोलिदिने यसले त यसरी बोल्यो म पनि त्यसै गरी बोलिदिन्छु यसले त यस्तो व्यवहार गर्यो म त त्यस्तै व्यवहार गरिदिन्छु त्यो होइनौँ अन्धकारमा हिँड्ने होइन तर हामी त को हौँ त जीवनका ज्योति पाएका हौँ भने त्यो ज्योतिमा हिँड्नेहरू चाहिँ हामी हुनुपर्छ यो चाहिँ हामीलाई दिएको आज्ञा पनि हो अनि जसो हामीले यो हेर्दै गर्छौँ भनेदेखि चाहिँ तपाईँले हेर्नुहुन्छ भने मत्तीको पुस्तकमा हेर्नुभयो भने हाम्रो निम्ति एउटा आज्ञा दिएको छ त्यो चाहिँ के त भनेर भन्दाखेरि संसारको अन्तसम्म पनि गएर के गर्नु त हामीले सुसमाचार प्रचार गर्नु मानिसलाई खबर सही खबर दिनु त्यो सुसमाचार चाहिँ के हो त भन्दा नयाँ जीवन नयाँ आशा ख्रिस्टमा चङ्गाई यी कुराहरू चाहिँ हामीले देख्न सक्छौँ अनि त्यो कुरा चाहिँ हामीलाई भनिएको छ है तपाईँले हेर्नुहुन्छ भने मत्तीको खण्डमा गएर अनि त्यो चाहिँ कहाँबाट आउँछ भन्दा ठिक्क हामीले हेर्ने भने यो खण्डमा आएर जोडिन्छ क्या कस्तो सुसमाचार त ख्रिस्टको नयाँ जीवनको सुसमाचार त्यो स्वाद चखाउने काम हाम्रो हो अनि त्यो बाटो देखाउने अगुवाई दिने चेलापनमा अगाडि बढाउने हुर्काउने ज्योति दिने मानिसलाई के गर्ने त सही प्रकारले जिउन सिकाउने जिम्मा पनि हाम्रो हो अनि यो चाहिँ यदि हामीले आजको दिनमा गर्ने इच्छा गर्छौँ भने चाहिँ साना साना कुराबाट पनि हामी सुरुवात गर्न सक्छौँ हाम्रो सकारात्मक बोली हाम्रो सहायताको हात एकअर्कासँग सही प्रकारको व्यवहार एकअर्कालाई अप्ठ्यारो अवस्थामा समेट्नु एकअर्कासँग साथमा रहिरहनु कतिपय समयमा तपाईँले येशू ख्रीष्ट उद्धारकर्ता हुनुहुन्छ भन्ने समय नहोला तर तपाईँले गर्नुभएको व्यवहारले चाहिँ तपाईँ किन अरूभन्दा भिन्न हुनुहुन्छ भन्ने प्रश्न चाहिँ मानिसले तपाईँलाई सोधुन् अनि तपाईँबाट त्यो सुसमाचारको जीवन जान सकोस् सो आजको दिनमा हाम्रो निम्ति प्रश्न यही नै छ कि मैले कसैको जीवनलाई तातो बनाउँदैछु ठन्डापनबाट मृत अवस्थाबाट जीवनमा ल्याउँदैछु त्यो ढुसी लागेको त्यो किरा लागेको त्यो गल्दै गएको चिजमा चाहिँ त्यो तातोपनले गर्दा म निको पार्दैछु कि अझै मैले त्यसलाई कुवाउँदैछु हामीले विचार गर्नुपर्ने हुन्छ अनि आज जसो हामी यी कुरा गर्छौँ भने ख्रिस्ट हामीसँग हुनुहुन्छ उहाँले हामीलाई अगाडिको बाटो देखाउँदै जानुहुन्छ पवित्र आत्माको सहायतामा अनि तपाईँलाई अझै पनि प्रश्न आउँछ भने मत्ती मर्कुस लुका योहन्नाको यी खण्डमा गएर ख्रिस्ट येशूले के गर्नुभयो हेर्नुहोस् उहाँ मानिससँग जानुभयो रुनुभयो उहाँले टिठ्याउनु भयो रोगीहरूलाई निको पार्नुभयो बसेर कुराकानी गर्नुभयो सहरभन्दा पर छोडिएका पक्षघातीहरूलाई पनि गएर उहाँले भेट्नुभयो मन्दिर र सभाघरहरूमा गएर ख्रिस्ट येशूको बारेमा बोल्नुभयो भन्दै गर्दाखेरि यहाँ बोल्ने कुरा मात्रै होइन तर व्यवहारका धेरै कुरा पनि छन् अनि जाउन जेलसम्म सबैको निम्ति प्रार्थना गर्नुभयो अनि यी कुरा चाहिँ हामी आजको दिनमा गर्न सक्छौँ अनि एकअर्कालाई सधैँ रिमाइन्ड गराउन सक्छौँ कि हामी ख्रिस्टको ज्योतिको रूपमा यस संसारमा छौँ कि छैन हुन्छ आजको लागि मैले यति नै राखेँ अनि तपाईँहरूलाई फेरि पनि भन्दैछु ख्रिस्टमा हामी उहाँको नुन र ज्योति हौँ त्यही प्रकारले हामी जिउने कोसिस गरौँ सधैँ नसकाउँला तर कोसिसमा हामी अगाडि जाइ नै रहौँ हुन्छ हजुरलाई धन्यवाद फेरि नेक्स्ट सेसनमा हामी भेट्नेछौँ सबैजनालाई जय मसीह